नमस्कार दर्शकबिन्द समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले थाई स्माइल एयरवेजका प्रतिनिधिसँग आर्थिक लाभ लिन गरेको दावी गरिएको संवादको अडियो सार्वजनिक भएको छ दर्शकबिन्द करिब 12 मिनटको अडियोले जीएम ठाकुरमाथि थुप्रै प्रश्नहरू खडा भएको छ ठाकुरले विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ अनुमति नवीकरणका लागि आएको कम्पनीका प्रतिनिधिसँग गरेको कुराकानी र ती प्रतिनिधिबीच फोनमा भएको संवादले अहिले हलचल सिर्जना गराइदिएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र देशमै पर्यटन मन्त्रालयले सोझै ठाकुरमाथि एक्सन लिँदै निलम्बनमा पुर्याएको छ भने बाँकी अनुसन्धानका लागि अख्तियारलाई जिम्मा लगाएको छ यता प्रेमनाथ ठाकुर भने आफूलाई फसाउनका लागि यो सबै प्रपञ्च रचिएको दावी गर्छन् सुरुमा हेरौँ यो रिपोर्ट एक विदेशी वायुसेवा कम्पनीसँग घुस मागेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन् थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको अडियो प्राप्त भएपछि छानबिनका लागि महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विज्ञप्ति जारी गरी जनाएको छ पर्यटन मन्त्रालयको विज्ञप्तिमा भनिएको छ नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री प्राप्त भएको हुँदा सो विषयमा जाँचबुझ गर्ने सिलसिलामा निजलाई पदबाट निलम्बन गर्न माननीय मन्त्री स्तरीय निर्णय अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई लेखी पठाएको छ साथै उक्त विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने उल्लेख छ प्रेमनाथले 10 लाख मोलमोलाई गरेको विषय बाहिरिएपछि हामीले उनीसँग सम्पर्क गरेर प्रतिक्रिया लिएका छौँ उनले आफूलाई नियोजित रूपमा फसाउन चलखेल गरिएको आरोप लगाएका छन् तर त्योभन्दा पहिला विदेशी एयरलाइन्सका प्रतिनिधि र प्रेमनाथ बीच अङ्ग्रेजीमा संवाद भएको यो डिल सुन्नुहोस् Something like that, maybe can or cannot, but I think the letter from the GSA not to write about the yearly payment or something to the airport or to the TIA. Or he can arrange some festival or some get together from Thai Smile. And then at that time they can arrange. So for the Thai Smile, that's only operation that for the maintenance. So that's why it's a problem. If you have welfare fund. ठाकुर र थाई इस्माइलका प्रतिनिधिको संवादमा ठाकुरले 10 लाख रुपियाँ घुससँगै थाइल्यान्डमा गेट टुगेदरको व्यवस्था गर्न पनि भनेका छन् ठाकुरले उक्त घुसमा कुरा मिलेपछि बाँकी काम र लेनदेनका लागि रवि नामका व्यक्तिको नाम पटक पटक लिएका छन् कुराकानीमा रवि को हुन् भन्ने स्पष्ट खुल्दैन तर थाई इस्माइल एयरवेजका जिएसए जनरल सेल्स एजेन्ट रवि सिंह हुन् उनीहरू बिचको कुराकानीमा ठाकुरले अब यो लेनदेनको फाइनलको काम पनि रविसँगै गर्न थाई इस्माइलका प्रतिनिधिलाई भनेका छन् कुराकानीमा ठाकुरले भने जस्तै अन्डर टेबल रकम दिन सक्ने भए पनि इनभोइस चाहिने कुरा उनीहरूले हट छोडेका छैनन् अर्थात् घुस दिन तयार भए पनि बुझेको रसिद चाहिने अडान उनीहरूले लिइरहेको अडियोमा सुन्न सकिन्छ विदेशीसँगको अडियो संवादपछि अब प्रेमनाथको कुरा सुनौ उनले आफूलाई कसैले फसाउने नियतले कुराकानी गरेको अडियोको भरमा निलम्बन गर्नु कानुन विपरीत भएको भन्दै अदालत जाने चेतावनी दिएका छन् यो हेर्नुहोस् प्रेमनाथ ठाकुरको भनाई मेरो चित्त दुखाइ यही छ हेर्नुहोस् मैले गल्ती गरेका छु अडियोमा वास्तवमा मैले पैसा मागेका छु वा केही प्रमाण छ मैले त क्लियर गर्न पाउने मौका त पाउनुपर्छ नि सिधै आँखा चिम्लेर निलम्बन गरिदिने कानुनी राज्यमा म निरी ठान्नु भएको होला तर मलाई अदालतप्रति चाहिँ आश छ म त्यहाँबाट क्लियर भएर आउँछु अदालत जानु जान्छु 100% जान्छु म लड्छु म यसको विरुद्धमा कसरी उहाँले चाहिँ गर्नु मेरो चित्त दुखाइ उहाँप्रति छ मेरो गार्जियन हो उहाँ मान्य मन्त्रीज्यू मेरो गार्जियन अभिभावक हो मलाई एकचोटि बोलाएर ए महाप्रबन्धकज्यू के भएको यसरी अडियो आएछ जसले अडियो लिएर आयो उहाँले पनि बोलाउनु पर्थ्यो रवि भने मैले पटक पटक शब्दको प्रयोग उहाँले बोलाउनु पर्थ्यो दुधको दुध पानीको पानी भइहाल्थ्यो यदि म दोषी थिएँ भने त्यहीँ मलाई चाहिँ सस्पेन्ड गर्दा म एकदमै खुसी हुन्थेँ तर मलाई चाहिँ कुनै मौकै नदिकन यसरी चाहिँ मिडियामा ल्याएर चरित्र हत्या गर्ने जुन भयो एकदम दुखी छु म आज
विमानस्थलमा तत्कालीन महाप्रबन्धक भोला प्रसाद गुरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 साल फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्त भएका थिए। आम नागरिकका लागि सधैँ अस्तव्यस्त हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल महाप्रबन्धक नै निलम्बनमा परेपछि यति बेला तरङ्गित छ। बिहान समयमै कार्यालय पुगेका कर्मचारीहरू पनि महाप्रबन्धकको निलम्बनसँगै अन्यलमा परेका छन्। एकाएक आएको यो विषयले धेरैलाई झस्काएको छ। लिक भएको रेकर्डेड संवादमा कम्पनीका प्रतिनिधिसँग अनधिकृत आर्थिक लाभ दिलाउन प्रस्ताव गरेको आरोप छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत पनि उनको यो अडियोमाथि छानबिन गरिसकेपछि थप तथ्यहरूको पुष्टि होला। अडियो संवादमा कुन प्रयोजनका लागि रकमको लेनदेनको कुरा भएको थियो भन्ने कुरा खुल्दैन, तर कम्पनीका प्रतिनिधिले रकम खर्चिँदा समस्या रहेको बताएपछि ठाकुरले रवि सिंहको नाम लिँदै उसैसँग कुरा भइसकेको बताउँछन् र कुराकानीमा रवि को हुन् भन्ने स्पष्ट खुल्दैन, तर स्वयं प्रेम ठाकुरले हामीसँग गरेको अन्तर्क्रिया संवादमा रवि सिंह भन्नाले थाई स्माइल एयरवेजकै जिएसए अर्थात् जनरल सेल्स एजेन्ट हुन् भन्ने बुझिन्छ। उनले थाई स्माइलको नेपाल डाइरेक्टरको रूपमा काम गर्दै आएका छन्। हामी थप बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले जिएम ठाकुरका बारेमा धेरै बोलिहाल्ने स्थिति छैन, किनकि उनको त्यो अडियो नै सम्पूर्ण रूपमा प्रमाणित हुने तथ्यका रूपमा देखिन्न। यस तथ्यलाई टेकेर अख्तियारले थप अनुसन्धान गरेर आएको रिपोर्टका आधारमा भन्न सकिएला, तर जे जस्ता तथ्यहरू फेला परे त्यसलाई टेकेर कानुनसम्मत रूपमा मन्त्रालयले पहिले स्पष्टीकरण लिने मौका दिएको भए न्यायसङ्गत हुने थियो कि। किनकि प्रेमनाथ ठाकुरले हामीसँगको समाजमा के भनेका छन् भने थाई स्माइलले ग्राउन्ड ह्यान्डलिङका लागि नवीकरणको प्रक्रिया थालेको थियो, तर त्यस अघिकै झन्डै 1 करोड रुपियाँ बक्याउँदा ट्याक्स बापत नेपाल सरकारलाई तिर्नुपर्ने थियो। लामो समयदेखि उड्न बाँकी रहेको त्यो राजस्व उठाउनका लागि आफूले पटक पटक चिठी काटेर ताकेता गरेको तर अटेर गरिरहेकै अवस्थामा आफूमाथि गम्भीर षड्यन्त्र भएको दावी गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर घुस बार्गेनिङमा मुछिएको अडियोको विषय बुझ्न अलि अगाडि फर्कनुपर्छ। विश्वव्यापी कोरोना कालको केही अघिसम्म थाई एयरवेजले त्रिभुवन विमानस्थलमा सेल्फ ग्राउन्ड ह्यान्डलिङ सञ्चालन गरेको थियो। कोरोना संक्रमणले विश्वलाई नै गाँजेपछि थाई एयरवेजले आफ्नो सेवा बन्द गर्यो। थाई स्माइललाई अपग्रेड गरेर थाईहरूले सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम गरिरहेको थियो, तर अहिले त्यही थाई स्माइललाई ग्राउन्ड ह्यान्डलिङ दिन महाप्रबन्धक ठाकुरले घुस मागेको भन्दै अडियो बाहिरिएको छ। 10 मिनट लामो संवादमा आर्थिक विषयमा कुराकानी भएको सुनिए पनि कुन प्रयोजनका लागि रकमको लेनदेनको कुरा भएको हो भन्ने स्पष्ट खुल्दैन, तर कम्पनीका प्रतिनिधिले रकम खर्चिँदा समस्या रहेको बताएपछि महाप्रबन्धक ठाकुरले रवि सिंहको नाम लिँदै उसैसँग कुरा भइसकेको भनेका छन्। हामीले यो विषयमा उनीसँग जिज्ञासा राखेपछि उनले थाई एयरवेजले ग्राउन्ड ह्यान्डलिङ बापतको बाँकी बक्यौता तिर्न आफूले ताकेता गरेपछि आफूलाई फसाउन यो प्रपञ्च रचिएको दावी गरेका छन्। उनले कि बकेउता सहित नवीकरण गरेर चलाऊ होइन भने बन्द गर भन्दा आजको यो परिणाम भोग्नु परेको गुनासो गरेका छन्। महाप्रबन्धक ठाकुरले आफूले संस्थाको बकेउता रकमका लागि ताकेता गर्दा आइलागेको घुस प्रकरणको विषय ठहर भएमा जस्तो सुकै सजाय भोग्न तयार रहेको बताएका छन्। म त अहिले पनि भन्छु, त्यो भोइस रेकर्डमा चाहिँ मैले पैसा मागेको प्रमाणित भयो भने मलाई राज्यले चाहिँ जस्तो सुकै सजाय दिन्छ म भोग्न हाँसी भोग्न तयार छु, तर प्रमाणित हुनु पऱ्यो। भोइस रेकर्ड जसले पनि सुन्दाखेरि मैले म आफ्नो अर्गनाइजेसनको लागि काम गरिरहेको छु, तँ आफ्नो अर्गनाइजेसनको लागि काम गरिरहेको छस्, रविलाई इन्भोइस पठाउँछौँ, रविले चाहिँ यो गर्छ सेटल गरिरहेको छ, तँ चिन्ता किन गर्छस्, तँ बिरामी मान्छे किन आछस् भने पटक पटक भरिया छु। थाई स्माइलका इन्जिनियर नाता पोङ पोका इरतले पटक पटक 3-4 लाख भन्दै मुखबाट वाक्य निकालेर आफूलाई आर्थिक प्रकरणमा मुस्न नियोजित रूपमा यो हत्कण्ड अपनाएको उनको दावी छ। महाप्रबन्धकको कुर्सीमा बसेकाले यससँग सम्बन्धित बकेउता उठाउनु मेरो दायित्व हो, तर एउटा अडियो सुनेको भरमा मलाई एक वचन नसोधी पर्यटन मन्त्रालयले निलम्बन गरेको छ भन्दै दुखेसो पोखेका छन्। ठाकुरले आफूलाई एकपटक मौका समेत नदिई चरित्र हत्या हुने गरी मिडियाबाजी गरेर
निलम्बन कानून विपरीत भएको जिकिर गरेका छन्। उनी यसको विरुद्धमा अदालत जाने तयारीमा छन्। यो हामी हेड अफिसमा पठाइसकेपछि उसले पैसा तिर्नु राजस्व हाम्रै राजस्व म यो चेयरलाई के हुन्छ भने कुनै आयो भने राजस्व शाखाले हरेक हिसाब गर्छ कति स्क्वायर फिट कति हो कहिलेसम्म तिर्या छ रेकर्ड उसँग हुन्छ अनि उसले राजस्वले हामीलाई डाटा दिइसकेपछि हामी प्रधान कार्यालयमा पठाउँछौँ र उसले पैसा तिर्नुपर्छ पैसा तिरेपछि बल्ल उसको यहाँ नवीकरण हुन्छ हेर्नुहोस् नत्र हुँदैन अब यो गत वर्षको मात्रै हो यो चालु आवामा गरेका छैन अनि मैले चाहिँ यसैलाई नवीकरण गर होइन भने आफ्नो यहाँ बन्द गर भन्ने उसले चाहिँ मलाई यो फसाएको अब यसको विरुद्धमा हेर्नुहोस् अहिले त मैले चिठी पाएको छैन मिडियाबाट मात्रै थाहा पाएँ मन्त्रालयको प्रेस विज्ञप्ति पनि थाहा पाएँ अब यसको विरुद्धमा म सम्मानित अदालत जान्छु नै। प्रेमनाथ मुछिएको यो अडियो प्रकरण झन्डै दुई हप्ता अगाडिको हो जसमा उनी सहित थाई स्माइल एयरवेजका जिएसए जनरल सेल्स एजेन्ट रवि सिंह र इन्जिनियर नातापोङ पोका इरत सँगै छन्। सायद यो महाप्रबन्धकको कार्यकक्षमै हो जहाँ उनीहरू बिचको कुराकानी चलिरहेका बेला टेलिफोनमा रिङ बजेको सुन्न सकिन्छ। यसै पनि सधैँ अस्तव्यस्त हुने विमानस्थल महाप्रबन्धकको निलम्बनसँगै थप जर्जर बन्दैछ। विषय अनुसन्धानमा रहेकाले सत्य तथ्य बाहिर आउला। अहिलेलाई भने घुस मागेको अडियो प्रकरणले सञ्चार माध्यम र सामाजिक सञ्जाल रङ्गिएको छ। प्रेमनाथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2076 सालदेखि नै काम गरिरहेका थिए। उनी महाप्रबन्धक भएर काम गरेको चाहिँ 11 महिना मात्रै भयो। बिहिबार बिहानै विमानस्थलको छड्केमा पुगेका पर्यटन मन्त्री सुदन किरातीसँग समेत आफू विमानस्थलको बोझ थामेर बस्न नसक्ने भन्दै सरुवा गराइदिन माग गरेको स्वयं ठाकुरले भनेका छन्। तर सरुवालाई थाँती राखेर अडियो प्रकरणमा मन्त्री किरातीले निलम्बनमै पुर्याइदिएका छन् उनलाई। अब मन्त्रालयले सो अडियोबारे तथ्य सत्य जाँच गर्न अख्तियार गुहार्दै गर्दा ठाकुरले चाहिँ अदालत जाने र निलम्बन फुकुवा गराउने तयारी थालेका छन्। आगामी घटनाक्रमले वास्तविकता उजागर गर्ने नै छ। हामी ब्रेकपछि फरक प्रसङ्गसहित उपस्थित हुनेछौँ। अहिले ब्रेक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उबेला शान्ति प्रक्रियामा आएपछि काठमाडौँको खुला मञ्चमा लाखौँ जनता उतार्दै भनेका थिए, काठमाडौँ भनेको चार आना जग्गामा दुई तले घर ठड्याएर बसेका सुकिला मुकिलाहरूको सहर हो, यहाँ मजदुर र दिन दुखीका कुरा सुनिन्न भन्दै व्यङ्ग्य कसेका थिए। आज उनै प्रचण्ड सुकिला मुकिलाहरूको पनि सुकिला मुकिला भए समाज देश काल परिस्थिति फेरिएन, बरु काठमाडौँमा बालेन युग सुरु भयो, यो युगमा त झनै आतंक फैलिएको छ, गरिब दिन दुखीका लागि काठमाडौँ होइन यो त सुकिला मुकिलाहरूकै सहर हो भन्ने तथ्यलाई स्थापित गराउने बालेन नीति देखिन्छ। हाल ठेलागाडा वाल मजदुरहरूले मजदुरी गरेर खान समेत नपाउने स्थिति सिर्जना भएको छ काठमाडौँमा। सहरमा आतंक छ, मजदुरी गरेर खान्छु भन्ने सोचेर लालाबाला च्यापेर सहर पस्दै हुनुहुन्छ कोही तपाईँहरूमध्ये भने नआउनुहोस्, काठमाडौँ गरिब मजदुर निषेध बनाइँदैछ भन्ने यी तथ्यहरूले देखाउँदैछ। हेरौँ बाँकी यो रिपोर्टमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कुनै बेला गरिबको चमेली बोल्दिने कोही छैन भन्दै गीत मार्फत गरिबको बोली बोलेर हिँड्थे, तर मेयर भएपछि यिनको पनि भाषा फेरिएको छ। अहिले महानगर प्रहरी गरिबमाथि जाइ लागेको निर्मम दृश्य देख्दा लाग्छ मेयर बालेन्द्र शाहलाई कोही देख्दा माथा गरम हुन्छ भने त्यो भुइँ मान्छे सडकमा मकै पोलेर ठेला ठेलेर बिहान बेलुकाको छाक टार्ने गरिब नै हुनुपर्छ। महानगर प्रहरी यति निर्मम भएका छन् कि उनीहरू दुई कोष टाढा ठेला व्यापारी देखे भने पनि सिङ्गले शिकार झम्किएको शैलीमा लच्छार्न पुग्छन्। नभए यो दृश्य हेर्नुहोस्। नगर प्रहरीसँग याचना माग्दै हात जोडेर बिन्ती बिसाउने यी महिला लमजुङकी मनकासी घले हुन्। यिनले काठमाडौँमा बडेमानको मल ठड्याएर रहरले यो ठेलागाडा ठेली हिँडेकी होइनन्। काठमाडौँ छिरे लगत्तै उनले केही समय घर बनाउने लेबर काम गरिन्। शरीरले साथ नदिएपछि ठेलागाडामा मकै डोर्याएर बिहान बेलुकाको छाक टारिरहेकी छन्।
गरीब माथिको यो अत्याचार देख्दा लाग्छ कुनै बेला तिनै गरीबको बोली बोल्ने बालेन आज भोलि काठमाडौँबाटै गरीब धपाउने अभियानमा लागेका छन्। बालेनको विषयमा धेरै रुखो शब्द प्रयोग गर्दा उनका समर्थकको चित्त फाट्दो हो, तर सधैँ गरिब माथिको यो बालेन राज अब त अति भयो। के यिनै गरिब महिला सहर अव्यवस्थित बनाउने कारक हुन्? महानगर प्रहरीले ठेला र महिलाको खास्टो खोज्दै लछार पछार पारेको यो नै पहिलो घटना होइन। सहर व्यवस्थित बनाउने नाममा महानगरले संवेदनशीलता गुमाउँदैछ। बालेनले बसाल्न खोजेको स्थिति गुण्डाराजमा परिणत नहोस्। नगर प्रहरी लगाम बिनाको घोडा बन्दैछन्। केही व्यावहारिक ज्ञान पनि सिकाउन जरुरी देखिन्छ। अब उसले हामीलाई टाइमिङ दिनु पऱ्यो, टाइम तोकेर दिनु पऱ्यो। टाइम दिएपछि हामी पनि हाम्रो पनि बाँच्ने आधार हुन्छ नि त एउटा, ल यो टाइममा पनि हामी राख्नुपर्छ है, अघि पछि ननिकालौँ भने पनि हामीलाई पनि सोचा हुन्छ नि। उसले राख्नै दिइराखेन त हामी कसरी उ गर्ने के? अब लुकीचोरी पनि राख्नु पऱ्यो, अब आएपछि भाग्नु पऱ्यो। भागेपछि त पुरा देखेपछि त उसको गाडी हिँड्दा हिँड्दै ऊ स्याल दौडिन्छ नि त हो, त्यस्तरी पुरा झुमटमा आउने हो क्या, पुरा झुम्टेर ढ्याप्पै गाडा समात्ने, गाडा सामान कहिले सामान सहित हालिदिने, कहिले सामान झारिदिने, कहिले सामान उता लगेर गएपछि यहाँ त्यहाँको भन्ने, अब आधी सामान त जाँदा जाँदै अब कसले लगेर खाइदिया हुन्छ। पालेनको यही सहरमा सर्लाइका राम ज्ञान परिवार सहित भविष्य खोज्न आएका छन्। आफ्नो गुजाराका लागि उनले ठेला ठेलेको झन्डै छ वर्ष भयो, तर उनले यो छ वर्षमा छवटै ठेला फेरेका छन्। उनले वर्षै पछि फेरेको यो ठेला गाडा पुरानो भएर अथवा बिग्रिएर होइन, सबै बालेन शाहका सेनाले उठाएर लगेपछि विकल्पको रूपमा फेरि अर्को जोह गरेका हुन्। महानगरले एउटा ठेला गाडा लग्दा झन्डै 30,000 आर्थिक भार थपिएको उनी हामीलाई सुनाउँदै थिए। छोटी देखेको आएछ नि त, अब 6 महिना सालभरमा लिइहाल्छ नि। अब अहिले त कारा भएछ नि, काराको हिसाब से मतलब छुप छुपेर बेच्नु पऱ्यो, गली गलीमा मात्र, बाटोमा जान्दैन। अब के गर्नु त, फेरि कर्जा पैसा उठाएर किन्ने कमाउने, अर्को साफ्टी लिने, फेरि उस पैसा तिर्ने होइन, फेरि कमाउने, त्यही हो। आजभोलि सामाजिक सञ्जालमा लछार पछार पार्दै ठेला खोसीको भिडियो देख्दा पनि उनको मन चिसो हुन्छ रे, केही गरेर खान्छु भन्दा पनि महानगरले देखि नसकेको उनको गुनासो छ। ओखलढुङ्गाका 45 वर्षीय विष्णु कार्की पनि 5 वर्षदेखि ठेलामा स्याउ सुन्तला बेचेर आफ्नो गुजारा चलाउँदै आएका छन्। कुनै समय मूल सडकमै व्यवसाय गरेका कार्की अहिले एउटा गल्लीमा नगर प्रहरीको आँखा छलेर व्यवसाय गर्दैछन्। उनी भन्छन् कुन बेला महानगर प्रहरी बाघ भालुको शैलीमा आउँछन् थाहै हुँदैन। गाउँमा जग्गा जमिन नभएको पनि होइन, गाउँमा भएको जग्गा जमिनमा जति नै नङ्ग्रा खियाए पनि लाउन खान धौधौ भएपछि अन्तिममा राजधानी छिरेको उनी हामीलाई सुनाउँछन्। विकल्पमा उनले ठेला व्यवसाय रोजे। सुरुवाती दिनमा त राम्रै थियो, बिस्तारै खस्कँदै जान थाल्यो। बालन शाह निर्वाचित भएपछि व्यवसाय नै धरापमा परेको उनीहरूको गुनासो छ। होइन, यसले यो अब गर्ने चाहिँ खोजेको के, अब के यस्तो, अब हामी जस्तो मान्छेलाई के एउटा टाइम तोकेर दिनु पऱ्यो, के एउटा व्यवस्थापन गरिदिनु पऱ्यो। अब थोरै दिन भाडा लिएर हुन्छ, अब कसरी हुन्छ, त्यत्तिकै अब यसो गरिराखेको छ दिन प्रतिदिन, अनि यो चाहिँ अलिक दुःख लाग्दै कुरो छ। व्यापारिक महलमा डोजर चलाएर चर्चा कमाएका बालेन गरिबको ठेला खोसेर आलोचित बन्दैछन्। महानगरले गल्ली चारेर ठेला छिन्ने भन्दा फुटपाथका व्यापारीहरूलाई विकल्प सहितको बाटो देखाइदिन जरुरी छ। दल बल प्रयोग गरेर नागरिक तर्साउने छुट बालेनलाई छैन। काठमाडौँ महानगरलाई लाज लाग्नुपर्ने हो। सुत्केरी आमा ढाडमा वर्ष दिन पनि नपुगेको शिशुलाई पटुकाले च्यापेर ठेलामा मकै बेचेर 2-4 सय कमाएर आफूले खाएर परिवार पालेर घरको बुवाआमाको औषधि उपचारसम्म पुर्याउनु पर्ने ती मजदुरको 2-4 घोगा मकै लुटेर महानगर कस्तो खालको स्टन्ट देखाउँदैछ? मानवीय संवेदना र समाजको स्तरलाई महानगरले किन चिन्न नसकेको होला? होइन, काठमाडौँ सहर सुकिला मुकिलाको मात्रै हो भने सरकारले घोषणा गरोस् र मजदुर गरी खानेहरूलाई लखेटोस्। जनताले छामुन्न सरकारको नाडी परे। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।